गोसाइकुण्ड टिभी। नमस्कार, जय श्री राधे, जय श्री राम। यो श्रृङ्खलामा हार्दिक स्वागत छ। प्रत्येक एकादशी महात्म्यहरूमा हामी प्रस्तुत गरिरहेका छौँ। र आज वैशाख शुक्लपक्ष एकादशी, जसलाई मोहिनी एकादशी भनिन्छ, त्यो एकादशीको महात्म्यहरूमा आज लिएर उपस्थित भइसकेका छौँ। अनि 2078 सालको मामलामा यो मोहिनी एकादशी, जसलाई वैशाख शुक्लपक्षको एकादशी भनिन्छ, यो कहिले परेको छ त भनेर 2 दिन एकादशी परेको हुनाले व्रत कहिले बस्नु भन्ने कन्फ्युज पनि धेरैजना भइरहेको हामीले प्राप्त गरेका छौँ। 78 सालको लागि कुरा गर्ने हो भने जेठ महिनाको 9 गते आइतबार परेको छ, यानि कि 23 मे सन् 2021 को दिन मोहिनी एकादशी व्रत परेको छ। त्यति मात्र नभएर कोकाकौशीको सङ्गममा मत्स्य दर्शन गर्ने दिन पनि परेको छ। दर्शकबिन, एकादशी कथा वाचन त यहाँबाट हामी गरेर श्रवण गराउने नै छौँ। त्योभन्दा अगाडि भने पाठ श्रवण गरौँ, किनभने पाठ नबुझी पनि सुन्नुपर्छ है। पाठ सुन्दाखेरि पुण्य प्राप्ति हुन्छ। हामीले जाने नजाने गरेका धेरै पापहरू हुन सक्छन्। त्यस्ता पापहरू केवल पाठको श्रवणबाट मात्रै हामीबाट निराकरण हुन्छ, यानि कि जान्छ। कथा त भन्ने वक्ताले त्यसमा श्रोताको चाहनुअनुसार थप्न घटाउन सकिन्छ अथवा बढाउन सकिन्छ। पृथक धाराबाट, वेदान्तबाट अथवा दर्शनबाट, जुनसुकै क्षेत्रबाट पनि त्यसलाई बढाउन सकिन्छ। पाठ भने त्यसलाई चेन्ज गर्न नमिल्ने, परिवर्तन गर्न नमिल्ने भएको हुनाले गर्दा पाठ श्रवण गरौँ सबभन्दा पहिला। ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने चरणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। युधिष्ठिर उवाच वैशाख शुक्लपक्षे तु किनामेकादशी भवेत् किं फलं कोविदिस्तस्या कथयस्व जनार्दनः। श्रीकृष्ण उवाच कथयामि कथामेतां शृणुतं धर्मनन्दनं। वसिष्ठो याम कथयेत् पुरा रामाय पृच्छते। श्रीराम उवाच भगवान् श्रोतुमिच्छामि व्रतानाम् उत्तमं व्रतं। सर्वपापक्षयकरं सर्वदुःखनिकृन्तनं। मया दुःखानि भुक्तानि सीता विरहजानि वै। ततोऽहं भयभीतोऽस्मि पृच्छामि त्वं महामुने। वसिष्ठ उवाच साधु पृष्ठं त्वया राम तवैषा नैष्टिकी मते। तन्नामग्रणेनैव पुतो भवति मानव। तथापि कथयिष्यामि लोकानां हितकाम्यया। पवित्रं पावनानां च व्रतानाम् उत्तमं व्रतं। वैशाखस्य शीते पक्षे द्वादशी रामया भवेत्। मोहिनी नाम सा प्रोक्ता सर्वपापहरा परा। मोहजालात् प्रमुच्येत पातकानां समूहतम्। अस्या व्रतप्रवारेण सत्यं सत्यं वदाम्यहम्। अतस्तु कारणाद् राम कर्तव्यैषा भवादृशैः। पातकानां क्षेकरी महादुःखविनाशिनी। शृणुषैकमना राम कथां पुण्यप्रदां शुभाम्। अस्या श्रवणमात्रेण महापापं प्रणश्यति। सरस्वत्याष्टते रम्भे पुरी भद्रावती शुभा। द्वितीमान् नाम नृपतिस्तत्र राज्यं करोति वै। शुभं शुद्भवो रामे द्वितीमान् सत्यसङ्गरं। तस्य वैशो निवसति धनधान्य समृद्धिमान्। धनपाल इति ख्यातः पुण्यकर्म प्रवर्तका। प्रपासन्नान्द्यायतनः तडागारावकारकः। विष्णु भक्तिपरस्तान्तस्तस्यासन् पञ्चपुत्रकाः। सुमनाय द्वितीयां शैव मेधावी सुकृति तथा। पंचमो दृष्टबुद्धिश्च महापापरथः सदा। वारस्त्री सङ्गनिरतो बीतगोष्ठी विशारदः। दिव्यसनासक्त परस्त्री रतिलालसः। न देवास्नातिथिं वृद्धान् पितृंश्च बधिजानपि। अन्यायकर्ता दुष्टात्मा पितृद्रव्यक्षयङ्कर। अवक्षभक्षकः पाप सुरापानरतः सदा। वेश्याकण्ठक्षिप्तबाहुर्भ्रमन् दृष्टचतुष्पदे। पित्रा निष्कासितो याद परित्यक्तस्य बान्धवैः। सुदेहभूषणान्येव क्षयं नीतानि तेन वै। गणिकापि परित्यक्तो निन्दितश्च क्षयात्। ततश्चिन्तापरो जातो वस्त्रहीनः क्षुधार्दितः। किं करोमि क गच्छामि केनोपायेन जीव्यते। तस्करत्वं समारब्धं तत्रैव नगरे पुरः। गृहीतो राधपुरुषैर्मुक्तैश्च पितृगौरवात्। पुनर्बद्ध पुनर्मुक्त ससंभ्रमे। दृष्टबुद्धिर्दुराचारो निबद्धो निगृणे दृढैः। कसाघातैस्ताडितस्य पीडितस्य पुनः पुनः। न स्थातव्यं हि मन्दात्मं स्त्वया मध्ये स गोचरे।
यवमुक्त ततो राय मोचितो दृढबन्धनात् निर्जगाम भयान्तस्य गतोऽसौ घनं वनं चित्रुडिसा पीडितस्सायमिति च सदावति सिंहवन्निजघानाशौ मृगशुकरचित्तलान् आमिषाहारनिरतो वने तिष्ठति सर्वदा करे सरासनं धृत्वा निसङ्ग पिशसन्ततम् अरण्यचारिणो हन्ति पकीर्णश्च चतुष्पदान् चकोरां च मयूरां च कङ्कास्तीरमूषकान् एतानन्यां हन्ति नित्यं दृष्टधीर्निर्गतघृण पूर्वजन्मकृत हि पापैर्निमग्न पापकर्दमे दुःखशोकसमाविष्ट चिन्तयन् शोप्यनिर्हर्षं कौडिन्यस्याश्रमवदं प्राप्तपुण्यवशात् क्वचित् माधवे मासिजाह्नव्यां कृतस्नानं तपोधनम् आशसादृशबुद्धिः शोकभारेण पीडिता तद्वस्त्रबिन्दुस्पर्शेन गतपापहताशुभा पुण्यस्याग्रतः स्थित्वा पृथ्वीवासकृताञ्जलिः धृष्टबुद्धिरुवाच प्रायश्चित्तं वद ब्रह्म विना यत्नेन यद्भवेत् आजन्मकृतपापस्य नास्ति वित्तं ममाधुना ऋषिरुवाच शृणुषे कमना भूत्वा येन पापक्षयस्तव वैशास्यसिते पक्षे मोहिनी नाम नामतः एकादशी व्रतं तस्मात् कुरु मद्वाक्यनुवदित मेरे तुल्यानि पापाग्निक्षयं नयति देहिनां बहुर्जन्मार्जितानेषा मोहिनी समपोषिता इति वाक्यं मुनिः श्रुता दृष्टबुद्धिर्हसन् हृदे व्रतं चकार विधिवत् कौण्यस्योपदेशत कृते व्रते नृपश्रेष्ठा हत पापो बभूवः कृते व्रते नृपश्रेष्ठा हत पापो बभूवशः दिव्यदेस्ततो हूत्वा गरुडो परिसंस्थितः जगाम वैष्णवं लोकं सर्वोपद्रववर्जितं वसिष्ठ उवाच इति द्विषं रामचन्द्र तमो मोहन कृन्दनं नातः परतरं किञ्चित् त्रैलोक्ये सचराचरे यज्ञादि तीर्थदानानि कलां नार्हन्ति षोडशीं पठनात् श्रवणात् राजन् गोशास्त्रफलं लभेत् यज्ञादि तीर्थदानानि कलां नार्हन्ति षोडशीं पठनात् श्रवणात् राजन् गोशास्त्रफलं लभेत् स्वस्ते श्रीकुर्मपुराणे वैशाखशुक्लै मोहिनीकादशी व्रतमाहात्म्यः श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। दर्शकबिन पुनः हार्दिक स्वागत छ। हामीले पाठ श्रवण गऱ्यौँ। अब कथा वाचनको क्षेत्र के छ भने यो कथा वाचन कहाँबाट सुरु हुन्छ भने भगवान श्रीकृष्ण र युधिष्ठिरको बीचको संवाद छ अनि युधिष्ठिरलाई भगवान कृष्णले प्रश्न सोध्नको लागि उत्प्रेरित गर्दै हुनुहुन्छ। यही बेलामा भगवान श्रीकृष्णको अगाडि युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, भगवान वैशाख शुक्ल पक्षे तु किं नाम एकादशी भवेत् किं फलं को विधिस्तस्या कथयस्व जनार्दन। हे भगवान, वैशाख महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो, यसको विधि के हो, मलाई बताउनुहोस् फल साथमा भनेर प्रश्न सोध्नुभयो। भगवान कृष्ण आज्ञा गर्नुहुन्छ, राजन जुन कथा जुन प्रश्न यहाँले गर्नुभएको छ त्यही प्रश्न एक दिन भगवान श्रीरामले गुरु वशिष्ठसँग गर्नुभएको थियो। रामले भगवानका परम भक्त वशिष्ठसँग यही प्रश्न गर्नुभयो, भगवान श्रोतुमिच्छामि व्रतानाम् उत्तमं व्रतं सर्व पाप क्षयकरं सर्व दुःख निकृन्तनं। हे गुरुदेव वशिष्ठ, यस्तो व्रतमा उत्तम व्रत बताउनुहोस् जसले सबै प्रकारका पाप नाशियोस् अनि दुःख पनि हटोस्। भनेपछि वशिष्ठले भन्नुहुन्छ, राम तपाईँ सर्वज्ञाता हुनुहुन्छ, मैले तपाईँलाई के व्रतको बारेमा बताऊँ, तर पनि लोकहितको लागि प्रश्न सोध्नुभयो, म यहाँलाई कथा बताउँछु भनेर भगवानका परम भक्त वशिष्ठले भगवान श्रीरामलाई बताउन थाल्नुहुन्छ। हे राजन, मोहको कारणले गर्दा पापहरू सङ्ग्रहित हुन्छन् अनि पाप जम्मा भएपछि दुःख हुन्छ। पाप कहिले रोगको रूपमा आउँछ, कहिले दुःखको रूपमा आउँछ, कहिले झमेलाको रूपमा आउँछ, कहिले कुन क्षेत्रबाट पापको उदय हुन्छ हामीलाई पत्तो नै हुँदैन। भने यस्तो पापलाई हटाउनको लागि एउटा सत्य घटना भन्छु राजन, सुन्नुहोस्, जसको श्रवणबाट पनि पाप हट्छ। भनेपछि एउटा कथा बताउनु भयो। सरस्वत्यास्तते रम्ये पुरी भद्रावती शिवा। सरस्वती नाम गरेको तटमा एउटा भद्रावती नाम गरेको एउटा
गाउँ थियो, सहर थियो, बजार थियो, त्यसमा द्युतिमान नाम गरेका राजा राज्य गर्दथे। समय बढ्दै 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 गयो। राजाले अत्यन्त भाव र भक्तिपूर्वक राजकाज गर्दथे। चन्द्रवंश उत्पन्न भएका थिए र यस्तो राम्रा थिए राजा। यसरी राज्य गरिरहँदाखेरि ती राजाका 5वटा सन्तान भए, जसको नाम छ सुमना, द्युतिमान, मेधावी, सुकृति र दृष्टबुद्धि। 5 भाइ छोराहरू जन्मिए। यसरी छोराहरू त जन्मिए, हुर्कदै बढ्दै बढ्दै गए, तर 5औं पुत्र जो दृष्टबुद्धि थियो ऊ साह्रै नराम्रो बुद्धिको भयो। उनको बारेमा लेखिएको छ, यति धेरै अन्याय कर्म गर्थ्यो, बाबुलाई आमालाई हेला गर्ने, राज्यमा हाकार हुकार मचाउन थाले, नराम्रो व्यक्तिको सङ्गत गर्न थाल्यो। न देवान न तात तिथि न वृद्धान पृथ्वी व्यधिजानपि, न देवता न अतिथि न कसैले पनि वास्ता गर्थेन। अन्यायकर्ता दुष्टात्मा, पितृद्रव्य क्षयङ्कर, अन्याय गरेर बाबुको सम्पत्ति चोरेर रमाइलो गर्थ्यो। यस्तो भ्रष्टाचार हाकार हुकार मचाउन थालेपछि राजा बडो दुखी भए। प्रजाले पनि भेट्थे राजाका पुत्रलाई, तर राजाको डरले पुनर्मुक्त सशम्भ भई कहिले छोड्थे, कहिले समातेर फेरि पठाउँथे, राजाले दण्ड दिन्छन् भनेर। यसरी समय बढ्दै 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 गयो। धेरै प्रजाले भन्न थाले राजा त ज्ञानी हुन्, तर उनको छोरा महापापिष्ट भएका छन्। यस्तो कुरा सुनेपछि अब राजालाई पनि मनमा चित्त दुख्यो। आफ्नै छोरा भएर पनि के गर्नु, दुष्ट छ भने घरबाट निकालिदिन्छु भनेर घरबाट निकालिदिनु भयो। अब त घरबाट जङ्गल गयो, खानु त पर्यो। रातभरि चोर्न आफ्नै बाबुको दरबारमा आउँथ्यो अनि दिउँसो भएपछि जङ्गलमा गएर सुत्थ्यो। यसरी कति दिन चल्नु, दिन चल्दै चल्दै गयो। प्रजाले पनि आक्रमण गर्दै झारखण्डमा थुन्दै निकाल्दै गरे। धेरै समय बढ्दै बढ्दै गयो। अब त दृष्टबुद्धि पनि बुढो हुँदै हुँदै गयो। एक दिन ती जङ्गलको तीरमा नसकेर हिँड्दै राखेको थियो। त्यही बेलामा कुनै मृग पशुपक्षीलाई मार्न लागेको बेलामा त्यो दृष्टबुद्धिले यति धेरै दुखित भएको अवस्थामा कौडिन्य नाम गरेको मुनिको आश्रम नजिकै पुग्यो। एउटा जोगी सन्यासी ऋषिको आश्रम होला भन्ठाने नजिकै पुगेको। ती मुनिको जब आश्रममा पुग्न थालेपछि कौडिन्य नाम गरेका मुनिले भर्खर वैशाख महिनामा गङ्गा नुहाएर आएका थिए। त्यो गङ्गा नुहाएर आएको मुनिको नजिकै जान लागेको थियो। उनको कपडाबाट एउटा थोपो जल त्यो दृष्टबुद्धिको शरीरमा पर्यो। त्यो गङ्गाको जल एक थपा पर्ने बित्तिकै उसको बुद्धि अब सुबुद्धि प्राप्त भयो। अब पनि हात जोडेर, हे प्रभु, हे भगवान, मैले पाप त गरिहाल्ने जीवनभर, के पाप गरे पत्तै छैन। कति ढाँटे, कति छले, कति मारे, कति छोडे। यस्तो पापबाट कसरी म मुक्ति पाउँछु भगवान, बताउनुहोस् भनेर शरणागति भइसकेपछि अनि कौडिन्य मुनि भन्नुहुन्छ, बाबु तिमीले प्रायश्चित्त गर्यौ। अब वैशाख महिनाको शुक्ल पक्षको एकादशी, मोहिनी एकादशीको व्रत बस, भगवान विष्णुको पूजा अर्चना र वन्दना गर। यसो गर्यौ भने तिमीले कल्याण प्राप्त गर्न सक्छौ भनेर बताउनु भयो। नम्न दृष्टबुद्धिले पनि व्रत गर्यो। अनि त्यो व्रतको प्रभावले के भयो, लेखिएको छ, दिव्य देहस्ततो हुत्वा गरुडो परिसंस्थित, जगाम वैष्णवं लोकं सर्वोपद्रववर्जित। त्यस्तो उपद्रव गर्नेवाला ती व्यक्ति पनि भगवानका वाहन गरुडमा चढेर अब वैकुण्ठ धामतिर वैष्णव लोकतिर प्रस्थान गरे भनेर भगवान श्रीरामलाई गुरु वशिष्ठले यो कथा भन्नुहुन्छ। हे राम, तिमीले पनि यो व्रत गर्यो भने तिम्रो सबै दुःखहरू हट्छन् भनेर गुरु वशिष्ठले यो ज्ञान सिकाउनु भयो भगवान श्रीरामलाई। यही कथा भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनु भएको छ। दर्शकबिन, अब एकादशीको दिन बिहान चाँडै उठ्ने, सकिन्छ भने दिनभरि व्रत बस्ने, गाह्रो हुनुहुन्छ, बिरामी हुनुहुन्छ भने व्रत नबस्ने, जिद्दै नगर्ने, शुद्ध वस्तु डढेको नखानुस्, गलेको नखानुस्, चोरेको नखानुस्, फटा गरेको नखानुस्, उहिएको नखानुस्, बासी नखानुस्, सधैँ व्रत हुन्छ। आफ्नो शरीर अनुसार व्रत बस्ने अनि बिहान भगवानको पूजा अर्चना गर्ने। व्रत दिनभरि बस्न सक्दैन भने बिहान नै केही शुद्ध वस्तु खाने, सकिन्छ भने बिहानदेखि शुद्ध भएर मध्याह्नकालमा भगवानको पूजा गर्ने, बेलुका फेरि आरती गरिसकेपछि फलाहार, जलाहार, निराहार कसरी व्रत बस्न सक्नु, तपाईँको शक्ति अनुसार व्रत बस्न सक्नुहुन्छ। यसरी यस्तो प्रकारबाट व्रत बसियो, उपासना गरियो भने पक्कै पनि हाम्रो सबै पापहरू निराकरण हुन्छन्। दर्शकबिन्दु, देखेर भने रोगले आक्रान्त भएका छौँ हामी, रोग पनि पापको कारणबाट उत्पत्ति हुन्छ भन्छ धर्मशास्त्रले। यसकारण भलै भला जानेर नजानेर हामीले पाप गरेका होलौँ, अहिले नगरेका भए पहिला पनि गरेका होलौँ, तर पक्कै गरेका भएर त हामी दुःख पाइरहेका छौँ। यसकारण अहिले यो पापलाई पखाल्ने काम गरौँ, भोलि अहिले पनि सुख हुन्छ, पछि पनि सुख भइहाल्छ।
यसकारण यो कथा हामीले एक कुरा बताउन खोजेको छ। अनि कथाले दिन खोजेको सङ्केत के हो भने, शिक्षा के हो भने, व्यक्ति पापिष्ट भयो भने सबैले छोड्दा रहेछन् अनि नराम्रो कर्म गर्नु हुँदो रहेछ, राम्रो कर्म गर्नुपर्छ भन्ने यो प्रसङ्ग पनि ज्ञान हुन्छ भने, वेदान्त भावबाट यसलाई चर्चा गर्ने हो भने यहाँ राजा प्रजा र कौडिन्य मुनिको आश्रम भनेको हो, विशेष गरी र ती राजाका 5औं छोरा भनेको जीव हो। यानि कि त्यो जीवले अति धेरै दुःख पाउँछ, पुनर्बद्ध पूर्णमुक्त। यानि कि कहिले प्रजाले समाते, कहिले छोडेको तात्पर्य कहिले घरमा आनन्द हुन्छ, कहिले घरै छोडेर जाउँ जङ्गलतिर जस्तो पनि लाग्छ, कहिले आनन्द हुन्छ, कहिले दुःख हुन्छ, कहिले घरमा परे जस्तो हुन्छ, कहिले परमा आनन्द हुन्छ। त्यो भनेको घर हो भने त्यो दृष्टबुद्धि भनेको जीव हो। अनि कौडिन्य नाम गरेको मुनिको आश्रम भनेको सत्सङ्ग हो। राजा भनेको आत्मतत्व हो। आत्मतत्व छौन्जेलसम्म त्यो जीवले, यानि कि आत्मतत्व चिन्तन गरुन्जेलसम्म त्यो जीवलाई केही न केही सुख भएको जस्तो भान हुन्छ। तर जीवले अहङ्कारको कारणले, संस्कारको कारणले गर्दा उसलाई नराम्रो कर्म गर्दा मन लाग्छ। त्यसपछि त्यो आत्माबाट, आत्मचिन्तनबाट, शास्त्रबाट, सत्सङ्गबाट टाढा भाग्छ, धेरै दुःख पाउँछ। अन्तिममा सद्गुरु रूप कौडिन्य मुनिको भेट भएपछि बल्ल त्यसको मुक्ति गति प्राप्त हुन्छ। यानि कि व्रतवश भन्नुको तात्पर्य हो चित्त शुद्धि गर्न लगाउनु। जब चित्त शुद्धि हुन्छ अनि गुरुको कृपाले मुक्ति हुन्छ। यसरी यो कथालाई व्यवहारिक दृष्टिकोणले हेर्दा नराम्रो कर्म गर्ने नराम्रो दृष्टि फल प्राप्त गर्छन् भन्ने ज्ञान प्राप्त हुन्छ। वेदान्त क्षेत्रबाट हेर्ने हो भने यो जीव संसारमा भड्किरहेको छ, त्यस्तो सद्गुरुको दर्शनबाट अनि चित्त शुद्धिबाट, आत्मचिन्तनबाट मात्रै व्यक्तिको मुक्ति हुन्छ भन्ने ज्ञान पनि प्राप्त हुन्छ। अर्को भावबाट हेर्ने हो भने पाप निवारणको लागि एकादशी समानको ठुलो व्रतहरू केही पनि छैन। व्रत गर्न पनि सकिँदैन भने कम्तीमा पाठ मात्रै सुन्दा पनि यो फल प्राप्त हुन्छ, कथा सुन्दा फल प्राप्त हुन्छ। यसकारण दर्शकबिन्द यतिखेर लकडाउन छ, सबैले कथा सुन्न पाउनु भएको छैन। कृपया तपाईँले कथा सुनेपछि जरुर आफ्नो मेसेन्जरमा सेयर गर्नुहोला है, आफ्नो इष्टमित्रहरूलाई पनि। उहाँहरूले पनि पाप कटाउने एउटा माध्यम, सजिलो माध्यम प्राप्त गर्न सक्नुहुन्छ। यहाँले आग्रह गरेँ हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब जरुर गरिदिनु होला भन्ने यहाँबाट आग्रह गर्दै धर्मराज अधिकारीको साथमा बालचन्द्र अधिकारी बिदा माग्छु। अर्को श्रृङ्खला फेरि भेट हुने नै छ। हस्त नमस्कार।